कम। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। अदालतले गैर संवैधानिक कामलाई अंकुश लगाएको कानुनविदहरूको भनाई। न्यायपालिकालाई धम्क्याउने र निर्वाचन आयोगलाई नियन्त्रण गर्ने षड्यन्त्र भइरहेको विपक्षी गठबन्धनको आरोप। आयोगले कानुनसम्म काम नगरेको टिप्पणी। झण्डै 80 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्सेमा हरियाली। पुनर्बिमा कम्पनीको मात्रै 1.5 अर्ब रुपैयाँको कारोबार। अमेरिकासँग तत्काल कूटनीतिक सम्बन्ध पुनर्बहाली हुन नसक्ने उत्तर कोरियाको जवाब। वार्ताको अपेक्षा नराख्न सुझाव। र त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास सुरु। रणनीति अनुसार अभ्यास गर्नुपर्ने प्रशिक्षकको भनाई। अब पूरा समाचार। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन पछि गरिएको मन्त्री परिषद विस्तार तथा पुनर्गठन विरुद्ध अन्तरिम आदेश जारी गरेको छ। अदालतको आदेशसँगै नवनियुक्त 20 मन्त्री र 1 राज्य मन्त्री पदमुक्त भएका छन्। सर्वोच्च अदालतले वर्तमान सरकारले मन्त्री परिषद विस्तार र पुनर्गठन गर्नु संविधान विपरीत भएको भन्दै नवनियुक्त भएका 20 मन्त्री र 1 राज्य मन्त्री पदमुक्त हुने सहितको आदेश जारी गरेको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। आदेशसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 21 मा र त्यसपछि नियुक्त गरेका मन्त्रीहरू पदमुक्त भएका छन्। प्रतिनिधि सभा विघटन अघिसम्म कायम रहेका अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री गोपाल कृष्ण श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेमवाङ र कानून मन्त्री लीलानाथ श्रेष्ठ बाहेकका सबै मन्त्री पदमुक्त भएका छन्। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओलीले जसपाका महन्त ठाकुर पक्षलाई समेटेर पहिलो पटक र दोस्रो पटक आफ्नै पार्टीका सदस्यहरूलाई मन्त्रीमण्डलमा समावेश गर्नुभएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता राजकुमार सुवाल, शालिग्राम सापकोटा, सीतादेवी श्रेष्ठ, कञ्चन कृष्ण नेउपाने र वीरेन्द्र प्रसाद शाहले मन्त्री परिषद विस्तार विरुद्ध रिट दायर गर्नुभएको थियो। विश्वासको मत लिन नसकेका प्रधानमन्त्रीले संविधानको धारा 77 को 3 अनुसार काम चलाउ भएको हुनाले मन्त्री परिषद विस्तार गर्न नमिल्ने भएकाले अन्तरिम आदेश माग गरेको रिट निवेदकले बताएका थिए। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरे लगत्तै माओवादी छाडेर एमाले भएका मन्त्रीलाई शपथ गराउनु भएको थियो भने गत जेठ 21 गते पुनः मन्त्री परिषद विस्तार गर्नुभएको थियो। जसपा समेत सरकारमा सहभागी भएपछि 3 उपप्रधानमन्त्री सहित 12 मन्त्री र 2 राज्य मन्त्रीले जेठ 21 मा राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरेका थिए। यस्तै गत जेठ 27 गते गृहमन्त्री खगराज अधिकारी सहित 7 मन्त्रीले शपथ ग्रहण गर्नुभएको थियो। सर्वोच्चको आदेशबाट उपप्रधानमन्त्रीहरू रघुवीर महासेठ र राजेन्द्र महतो, 15 जना मन्त्री र 3 जना राज्य मन्त्री जिम्मेवारी मुक्त भएका छन्। सर्वोच्चको उक्त आदेशसँगै अब प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्न पाउनुहुने छैन। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक कामलाई अस्वीकृत गरेको कानुनविदले टिप्पणी गरेका छन्। काम चलाउ सरकारका प्रधानमन्त्रीले के गर्न मिल्ने वा के गर्न नमिल्ने भन्ने कुरामा सर्वोच्चले अंकुश लगाएको कानुनविदहरूको प्रतिक्रिया छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको 2 सातापछि जेठ 21 र 27 मा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारलाई गैर कानुनी भनेर व्याख्या गरिदिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले दिएको अन्तरिम आदेशले कानुनी मात्र होइन राजनैतिक सन्देश समेत दिएको कानुनविदले बताएका छन्। गत जेठ 7 गते मध्यराती प्रतिनिधि सभा विघटन गरेर काम चलाउ प्रधानमन्त्री भएका ओलीले संविधानको धारा
77 को उपधारा 3 को उल्लङ्घन गरेर मन्त्री परिषद विस्तार गर्नुभएको थियो। सर्वोच्चको पूर्ण आदेशले पनि प्रतिनिधि सभा विघटन भई प्रधानमन्त्री पद रिक्त भएको अवस्थामा मन्त्री परिषद विस्तार वा पुनर्गठन गर्न मिल्दैन भनेर अदालतले व्याख्या गरेको छ। मंगलबारको आदेशले प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषदलाई बदर गर्ने निर्णयले काम चलाउ सरकारको सीमा कोरिएको कानुनविदको विश्लेषण छ। सर्वोच्चको आदेशले म नै राज्य हुँ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली संविधान विपरीत भएको कानुनविदले बताएका छन्। मुलुकमा एउटा लिखित संविधान छ, संविधान सभाले बनाएको हो, जस अन्तर्गत उहाँले चाहिँ जसको रक्षा गर्छु भनेर उहाँले शपथ खानु भएको छ र त्यो संविधान सभामा उहाँ आफै हुनुहुन्थ्यो र त्यो संविधानको उहाँले पटक पटक चाहिँ के छ भने हुर्मत लिँदै आउनुभएको छ। त्यो संविधानकोलाई छतविछत गर्ने कार्य गर्नुभएको छ, संविधानलाई ध्वस्त गर्ने काम गर्दै आउनुभएको छ। तर आज अदालतले चाहिँ के छ भने उहाँको त्यो अधिनायक बन्ने, तानाशाह बन्ने जुन उहाँको चाहिँ महत्त्वाकांक्षा थियो त्यसलाई चाहिँ आज सर्वोच्च अदालतले लगाम लगाइदियो, ध्वस्त गरिदियो र प्रधानमन्त्रीलाई उहाँको लिमिट के हो त्यो कुरा देखाउँछ। राजनीतिक र कानुनी प्रश्न उठ्दा पनि अटेरी बनेर मन्त्री परिषद विस्तार गरेका ओलीलाई कानुनभन्दा बाहिर नजान सन्देश दिएको अधिवक्ता कञ्चन कृष्ण न्यौपानेको भनाइ छ। अदालतले चाहिँ एउटा कार्यपालिकाको जुन निरङ्कुश बाटोमा जाँदै थियो त्यसलाई यो अङ्कुश लगाएर न्यायपालिकाले चाहिँ एउटा शक्ति पृथक्करणको सिद्धान्त अनुसार कार्यपालिकालाई सन्तुलनमा राख्ने जुन काम गरेका छ त्यसलाई हामी कानुनको विद्यार्थी र संविधानको विद्यार्थीको हिसाबले हामीले यसलाई ऐतिहासिक र स्वागतयोग्य कदम भनेर यसलाई स्वागत गर्दछौँ। प्रधानमन्त्री केपी ओलीको गैरकानुनी कदमलाई ब्रेक लगाएको अर्का अधिवक्ता कृतिनाथ शर्माको भनाइ छ। कार्यपालिकाको गैर संवैधानिक र संविधानमाथिको बल मिचाइलाई सर्वोच्चको आदेशले अंकुश लगाएको अधिवक्ता शर्माको टिप्पणी छ। संविधानका भावनालाई नै कुल्चिएर उपास हुने गरी धरती उडाएर जुन उहाँले जुन मन्त्रीमण्डल विस्तार गर्नुभयो, काम चलाउ हैसियतका प्रधानमन्त्रीलाई मन्त्रीमण्डल विस्तार गर्न सक्ने गरी संविधानको धारा 77(3) मा व्यवस्था गरेकै छैन। तसर्थ संविधानका मूल्य मान्यतालाई उपास हुने गरी खड्गप्रसादजीले जुन गरेको मन्त्रीमण्डल विस्तारलाई आज अवैध घोषणा गरिदिएको छ। यता सत्तारूढ नेकपा एमाले भने मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चले दिएको अन्तरिम आदेशले राजनीतिलाई थप जटिलतातर्फ धकेल्ने बताएको छ। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले अन्तरिम आदेशलाई अप्रत्याशित भन्दै अदालत यस्ता विषयमा प्रवेश गर्दा राजनीति थप जटिलतातर्फ धकेलिने दाबी गर्नुभएको छ। कमला हमाल, काठमाडौँ। सर्वोच्च अदालतले कर्णाली प्रदेशका 4 सांसद निलम्बन विरुद्ध जारी गरेको अन्तरिम आदेश खारेजीको माग गर्दै दर्ता गराएको भ्याकेटको निवेदनमा आदेश खारेज गर्न अस्वीकार गरेको छ। कर्णाली प्रदेशका 4 सांसदमाथि गरेको कारबाहीमा सर्वोच्चले रोक लगाएपछि ओली पक्षले सर्वोच्चमा भ्याकेट निवेदन दर्ता गराएको थियो। तर रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश खारेज गर्न अस्वीकार गर्दै अन्य आदेश जारी गरेको छ। अन्तरिम आदेश खारेज गर्ने नगर्ने विषयमा अर्को सुनुवाईमा निर्णय गर्ने भनिएको छ। मंगलबार न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको इजलासले यस्तो आदेश गरेको हो। सर्वोच्चले विपक्षी 4 सांसद प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्द सिंह बुढालाई यसबारे सूचना दिने निर्णय गरेको छ। सर्वोच्च अदालतले जेठ 27 गते कर्णाली प्रदेशका 4 एमाले सांसदलाई पुनर्बहाली गर्न अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेशमा केन्द्रीय कमिटीले जस्तो राजनैतिक दल सम्बन्धी ऐनअनुसार सांसद एवं पार्टी सदस्यमाथि प्रष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार महाधिवेशन आयोजक कमिटीलाई नहुने ठहर गरिएको थियो। सर्वोच्चको यो आदेशले पार्टीको अधिकार खोसेको दाबी गर्दै ओली पक्षले सोमबार भ्याकेटको निवेदन दर्ता गराएको थियो। ओली पक्षले भ्याकेटको निवेदन दर्ता गराएपछि एमाले एकता पनि सङ्कटमा परेको थियो। माधव नेपाल पक्षले भ्याकेटको निवेदनले पार्टी एकता ओली पक्षले नचाहेको दाबी गर्दै आएको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्द सिंह बुढालाई पुनर्बहाली गर्ने आदेश दिएको थियो। उनीहरूलाई कर्णाली प्रदेश सभाको सदस्य तथा नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलको सदस्य पदको हैसियतमा काम गर्न दिन भनिएको थियो। प्रदेश सभामा पार्टीको व्हिप उल्लङ्घन गरेर माओवादीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले उनीहरूलाई कारबाही गरेका थिए। यी 4 जना सांसद माधव कुमार नेपाल पक्षका हुन्।
विपक्षी 5 दलीय गठबन्धनले न्यायपालिकालाई धम्क्याउने र निर्वाचन आयोगलाई नियन्त्रण गर्ने षड्यन्त्र गर्ने प्रयास भइरहेको आरोप लगाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति निकाल्दै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी विवादमा कानुनी व्यवस्था अनुरूप निष्पक्ष रूपमा काम नगरेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। स्वतन्त्र न्यायपालिकालाई धम्क्याउने र लोकतन्त्रको मूल आधार निर्वाचनको निष्पक्षता सुनिश्चित गर्ने दायित्व रहेको निर्वाचन आयोगलाई नियन्त्रण गर्ने षड्यन्त्र भइरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उनीहरूले केपी शर्मा ओली नेतृत्वको सरकार कोरोना संक्रमणको महामारीबाट जनतालाई सुरक्षा र राहत प्रदान गर्न असक्षमता देखिएको आरोप पनि लगाएका छन्। बाढी, पहिरो र डुबान जस्ता प्राकृतिक विपद व्यवस्थापनमा पूर्व तयारीको अभाव जस्ता कार्य समेतले सरकारको अकर्मणीयता र गैरजिम्मेवारीपन देखिएको उल्लेख गरेका छन्। त्यस्तै सरकारी निकायमा भ्रष्टाचार बढेको उल्लेख गर्दै ओलीको कदमले परराष्ट्र सम्बन्ध र कूटनीतिमा विचलन पैदा भएको उनीहरूको जिकिर छ। नेपालमा थप 4,522 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 12,204 जनाको पीसीआर परीक्षण र 4,709 जनाको एन्टिजेन परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,54,470 पुगेको छ। पछिल्लो 24 घण्टामा 4,954 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। यो सँगै अहिलेसम्म संक्रमणबाट निको हुनेको संख्या 5,64,882 जना पुगेको छ। अहिले नेपालमा कोरोना संक्रमण निको हुने दर 90.2% रहेको मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 52,648 रहेको मन्त्रालयको तथ्याङ्क छ। यस्तै पछिल्लो 24 घण्टा र प्राप्त विवरण सहित 41 जनाको संक्रमणका कारण मृत्यु भएको तथ्याङ्क छ। नेपालमा हालसम्म 8,813 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोरोना विरुद्धको खोपको परीक्षण गर्न बाटो खुलेको छ। नेपाल सरकार मन्त्री परिषदको सोमबार बसेको बैठकले विदेशमा उत्पादन, अध्ययन, परीक्षण भइरहेको खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिँदै बाटो खोलेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले मन्त्री परिषद बैठकले गरेको निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताउनुभयो। अहिले विश्वभरिका जनताले लगाइरहेको खोप पनि परीक्षणमै रहेकाले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणको लागि अनुरोध गर्न सकिने बताउनुभयो। परीक्षण गर्न आउने खोप उत्पादकले र त्यो देश जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर गेवालीले बताउनुभयो। भ्याक्सिनको थर्ड फेजको ट्रायल गर्न सकिन्छ ताकि यो रिसर्च गरेर यसको फाइन्डिङ पोजिटिभ आउँदा राम्रो आउँदा अथवा विश्व स्वास्थ्य सङ्गठनले यसलाई मान्यता दिँदा होइन हाम्रो अनुकूल हुँदाखेरि यसलाई चाहिँ हाम्रो नेपाली सुहाउँदोको रिसर्च हुने र जनताको लागि भ्याक्सिन सुरक्षित गर्ने एउटा माध्यम पनि हुन्छ। र यो भ्याक्सिन चाहिँ रिसर्च हामीले गर्न पाएँ भने क्यापेसिटीमा पनि हाम्रो जेनेटिक माटो सुहाउँदो चाहिँ हामीले चाहिँ पनि गरिने र लाखौँ डोज चाहिँ पहिले सुनिश्चित गरेर होइन अथवा चाहिँ लाखौँ डोजलाई पर्ने चाहिँ तपाईँको रेटहरू हामी सुनिश्चित गरेर अनि टाइम चाहिँ सुनिश्चित गरेर चाहिँ ट्रायल गर्न सकिने हुँदा स्पोन्सर कम्पनीहरू चाहिँ आह्वान गर्नुपर्छ र राज्यले विशेष महत्त्व दिनुपर्छ भन्ने खालको। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफ्लाइटिस जस्ताको सफल परीक्षण भएकाले कोरोना विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर गेवालीले बताउनुभयो। परिषदले कोरोना सम्बन्धी विभिन्न अध्ययन गरिरहेको बताएको छ। साथै आगामी असार 17 र 18 गते काठमाडौँमा वृहत सम्मेलन गर्न लागेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार।
नेपाली कांग्रेसले कोभिड-19 रोकथाम तथा उपचारमा सरकार अपारदर्शी भएको भन्दै यसको सम्बन्धमा श्वेतपत्र जारी गर्न सरकारसँग माग गरेको छ। आज निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेर बहादुर तामाङलाई नेपाली कांग्रेस कोभिड-19 अनुगमन समितिको तर्फबाट नेता डाक्टर प्रकाश शरण महत नेतृत्वको टोलीले भेट गरी सरकार कोभिड-19 रोकथाम तथा उपचारका लागि पारदर्शी हुन नसकेको भन्दै यसमा सरकारले गरेको लगानीको सम्बन्धमा श्वेतपत्र जारी गर्न माग गरेको हो। भेटपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै नेता महतले कोभिड-19 नियन्त्रणको नाममा सरकारले दुरुपयोग गरेको र अब त्यस्तो नहोस् भन्ने कुरामा ध्यानाकर्षण पनि गराएको बताउनुभयो। अहिलेसम्म जति स्वास्थ्य क्षेत्रमा कोभिड-19 को रोकथाम र उपचारमा जुन सरकारले लगानी गरेको भनेको छ त्यो अपारदर्शी छ। त्यसको एउटा श्वेतपत्र सरकारले चाहिँ जारी गर्नुपर्छ र गत समयमा धेरै दुरुपयोग भएको, भ्रष्टाचार भएको कुराहरू चाहिँ आएको हो। सार्वजनिक चासो र चिन्ताको विषय भएको छ। अब त्यस्तो नहोस्। नेता महतले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि खोपको विकल्प नभएकाले खोप ल्याउने विषयमा सरकारको कार्ययोजना के छ जनताले जान्न पाउनुपर्ने माग राखिएको पनि बताउनुभयो। खोपको छिट्टै सुनिश्चित गराउनका लागि पनि सरकारको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो। कोरोना विरुद्धको पहिलो डोज खोप लगाएका 65 वर्ष नाघेका ज्येष्ठ नागरिकहरूलाई यथाशीघ्र दोस्रो डोज खोप दिन सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले गत फागुनमा कोभिसिल्डको पहिलो डोज लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप दिन ढिला भइरहेको भन्दै यथाशीघ्र खोप व्यवस्था गर्न अन्तरिम आदेश दिएको हो। विश्व स्वास्थ्य संगठनले कोभिसिल्ड खोप पहिलो डोज लगाएको 8 देखि 12 हप्तासम्म लगाउन सकिने सिफारिस गरेको छ। तर नेपालका 65 वर्षमाथिका 13.5 लाख ज्येष्ठ नागरिकले पहिलो डोज खोप लगाएको 12 हप्ता नाघिसकेको छ। ज्येष्ठ नागरिकलाई खोप माग्दै अर्जुन राजगिरी समेतले सर्वोच्च अदालतमा रिट गर्नु भएको छ। उक्त रिटमा सुनुवाई गर्दै मंगलबार सर्वोच्चले सरकारका नाममा कारण देखाउ र तत्काल खोप उपलब्ध गराउन अन्तरिम आदेश दिएको उक्त मुद्दामा बहस गरेका अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिनुभयो। भारतीय कम्पनी सेरम इन्स्टिट्युटले उत्पादन गरेको कोभिसिल्ड खोप नेपालले थप मात्रा ल्याउन नसक्दा पहिलो डोज खोप लगाएका ज्येष्ठ नागरिकले दोस्रो डोज खोप पाउन सकेका छैनन्। काठमाडौँ महानगरपालिकाले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका र 5 पोखरी थाङपाल गाउँपालिकालाई आर्थिक सहयोग गरेको छ। काठमाडौँ महानगरपालिकाले बाढीग्रस्त सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकालाई 2 करोड रुपैयाँ र 5 पोखरी थाङपाल गाउँपालिकालाई 50 लाख रुपैयाँ सहयोग गरेको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले सोमबार सिन्धुपाल्चोक पुगेर सहयोग हस्तान्तरण गर्नुभएको छ। सहयोग हस्तान्तरण गर्दै प्रमुख साक्यले विपदका बेलामा आफूहरूले थोरै भए पनि सहयोग गरेको बताउनुभयो। धेरै क्षति भएको भए पनि माया र आत्मीयताको कुनै मूल्य नहुने भन्दै उहाँले सिन्धुपाल्चोकको विपत्तिमा काठमाडौँ महानगरको साथ रहेको र आगामी दिनमा पनि साथमै रहने बताउनुभयो। मनसुन अझै आउन बाँकी रहेको उल्लेख गर्दै मेयर साक्यले आगामी दिनमा थप पूर्वाधारको क्षति हुन नदिन ध्यान पनि दिन आग्रह गर्नुभयो। असार आउँदैछ, आजभन्दा भोलि के होला थाहा छैन। त्यस्तो अवस्थामा थप यता त मानवीय क्षति भएको छैन, जहाँ मानवीय क्षति छ त्यहाँ थप मानवीय क्षति नहोस्, थप पूर्वाधार नभटियोस्, बाटा पुलहरू नभटियोस्। त्यसलाई कसरी सम्झौता गर्न सक्छ त्यसतर्फ तपाईँ अगाडि बढ्नुहोस्। काठमाडौँ महानगरवासीहरू तपाईँहरूसँगै छ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा सहभागी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले विपदग्रस्त पालिकाहरूले विपद व्यवस्थापनका लागि छुट्टै कोष खडा गर्न अनुरोध गर्नुभयो। विगतमा विपत्तिहरूमा उठ्ने गरेको पैसा कानुनी जटिलताका कारण सम्बन्धित पीडितको हातमा नपरेको भन्दै विपत्तिमा सबै पालिकाहरूले आफ्नो कोष सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। देश विदेशमा सहयोग गर्न चाहनेले सोही कोषमा जम्मा गर्न पनि मन्त्री तामाङले आह्वान गर्नुभयो। पालिका स्तरको आफ्नै कोष आफ्नै खाता सञ्चालन गर्नु होला। मैले सुनेको छु 5 पोखरी र मेलम्चीले त्यो खाता नै सञ्चालन गरिसकेको भन्ने सुनेको छु। धन्यवाद छ। त्यो खाता तपाईहरुले प्रकाशित गर्नु होला
र जति पनि देश विदेशबाट सहयोग गर्न चाहनेहरूले त्यो खातामा आओस्। मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्यालले समयमै नगरवासीलाई सचेत हुन सूचना प्रवाह गरेका कारण मानवीय क्षति कम भएको उल्लेख गर्नुभयो। विकास निर्माणको कामको संरचना क्षति हुँदाहुँदै समस्यामा परेको मेयर अर्यालको भनाइ छ। क्षतिको कुरा गर्ने हो भने मेलम्ची नगरपालिकाले गरेका कामहरू, निजी सम्पत्तिहरू, निजी घरहरू, त्यसपछि धान उत्पादन हुने खेतहरू अहिले हामीसँग तथ्याङ्क आइसकेको छैन। तथ्याङ्क प्राप्त गर्नका निम्ति हामीले साथीहरूलाई अहिले खटाएका छौँ। त्यो केही दिनमा प्राप्त हुनेछ। त्यसैले अहिले हामी यति मात्रै भन्न सक्छौँ कि यति बेला हाम्रो अरबौँको क्षति भएको छ। सिन्धुपाल्चोकमा असार 1 गतेको बाढीले निकै क्षति पुर्याएको छ। विभिन्न ठाउँबाट राहत वितरण समेत भइरहेको छ। सरकारले 7 प्रदेशका प्रहरी प्रमुख फेरबदल गरेको छ। गृह मन्त्रालयले 7 प्रदेशका प्रहरी प्रमुखको सरुवा गरेको हो। प्रदेश नम्बर 1 मा डीआईजी अरुण बीसी, प्रदेश 2 मा उमेश रञ्जित कार, बागमती प्रदेशमा प्रकाश कार्की, गण्डकीमा दिवेश लोहनी, लुम्बिनी प्रदेशमा मुकुन्द आचार्य, कर्णालीमा गणेश ऐर तथा सुदूरपश्चिम प्रहरी कार्यालय प्रमुखमा पुरुषोत्तम कणेलको सरुवा भएको हो। त्यस्तै प्रदेश नम्बर 2 मा कार्यरत धीरज प्रताप सिंहको सीआईबीमा सरुवा भएको छ। विशेष ब्युरोको प्रमुखमा गण्डकी प्रदेशमा कार्यरत घनश्याम अर्यालको सरुवा भएको छ। बागमती प्रदेशका डीआईजी बसन्त कुमार तामाङ प्रहरी निरीक्षकको कार्यालयमा सरुवा भएको छ। त्यस्तै गृह मन्त्रालयले 16 एसएसपीको पनि सरुवा गरेको छ। त्यस्तै नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी पनि थप भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीमा 1 एआईजीको दरबन्दी थप गर्ने निर्णय गरेको हो। कार्य तथा अपराध अनुसन्धान विभागलाई छुट्याएर कार्य तथा अपराध अनुसन्धान विभाग गठन गर्ने निर्णय समेत गरेको छ। सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्डमा खसिरहने पहिरोले यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। माथिबाट ढुङ्गा तथा पहिरो खस्ने र तलबाट सडकको बेसलाइन बगाउने समस्याले यहाँको सडक धेरै जसो बन्द हुने गरेको छ। पहिरोले यात्रुहरूको आवतजावतमा निकै समस्या हुने गरेको छ। यो ठाउँ भनेको सधैँ पहिरो खस्ने ठाउँ हो र विशेष गरेर धेरै दुर्घटना भएको ठाउँ पनि हो। यो विगतमा धेरै गाडीहरू यसमा पुरिएका छन् र यो लगभग मैले जान्दादेखि 5-7 वर्षदेखि यो निरन्तर खसिरहेको पहिरो जस्तो देख्छु मैले यहाँ यो बाटो सधैँ हिँड्दा। सडकमाथिबाट पहिरो खस्ने क्रम निरन्तर भइरहेकाले हटाउन समेत समस्या भएको प्रहरीले जनाएको छ। पहिरोले एम्बुलेन्स लगायतका अत्यावश्यक साधन पनि सडकमै थन्किनु परेको छ। कोभिड छ, कोभिडको टाइममा अब पानी दिँदैन, खाना दिँदैन भन्ने ठाउँमा कुनै ठाउँमा दिएको छैन। त्यसमा चाहिँ पहिरोले गर्दाखेरि दुःख छ। सामान्य वर्षात हुँदा पनि गिटी सहितको पहिरो खसिरहने स्थानमा यस वर्ष मनसुन छिटै सुरु भएकाले थप जोखिम बढ्ने यात्रुहरूको भनाइ छ। नेपाली सेनाले मनाङको स्यालकु खोलामा अस्थायी काठे पुलको निर्माण गरेको छ। मनाङ सदरमुकाम चामे गाउँपालिका 4 स्थित स्यालकु खोलामा रणदल गुल्मबाट खटिएको नेपाली सेनाको टोली, नेपाल प्रहरी र स्थानीय बासिन्दाको सहकार्यमा काठे पुल निर्माण गरिएको नेपाली सेनाले जनाएको छ। असार 4 गते अविरल वर्षापछि आएको बाढी पहिरोले मनाङ जिल्लाको विभिन्न स्थानमा पुल तथा सडक बगाएको छ। पुल बगाएपछि आवतजावतमा समस्या आएपछि तत्कालका लागि अस्थायी काठे पुलको निर्माण गरिएको सेनाले जनाएको छ। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 4 स्थित रेणुका देवी माध्यमिक विद्यालयको घेरबारका लागि विनियोजन गरिएको 40 लाख रुपैयाँ मध्ये 22 लाख रुपैयाँ सांसद श्याम कुमार श्रेष्ठले कमिसन लिएको तथ्य बाहिरिएको छ। विद्यालय घेरबारको लागि प्रतिनिधि सभा सदस्य श्रेष्ठले सांसद विकास कोषबाट उक्त विद्यालयलाई 40 लाख रुपैयाँ बजेट विनियोजन गराउनु भएको थियो।
रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 4 धारापानी बसेरीमा रहेको रेणुका देवी माध्यमिक विद्यालयबाट प्रतिनिधि सभाका सांसद श्याम कुमार श्रेष्ठले 22 लाख रुपियाँ कमिसन लिएको तथ्य बाहिर आएको छ। विद्यालयको घेरबार पर्खाल निर्माण तथा रेलिङ र सिडी निर्माणका लागि सांसद श्रेष्ठले विद्यालयको नाममा विनियोजन गरेको 40 लाख रुपियाँ मध्ये 22 लाख रुपियाँ कमिसन लिएको तथ्य बाहिरिएको हो। म यस स्कुलमा आउनुभन्दा अगाडिकै कुरा हो। उहाँ नै जो विवाद हुनुहुन्छ रत्नबहादुर नेवार, उहाँ अध्यक्ष हुँदा चाहिँ त्यो निर्णयभन्दा बाहिर रहेर उहाँले चाहिँ त्यो 24 लाख घाटा पूर्तिको भनेर चाहिँ उहाँले चाहिँ त्यो पैसा स्कुलको खातामा नआइकनै खर्च गरेको देखिन्छ। अहिलेसम्म स्कुलको खातामा छैन। रत्नबहादुर नेवारले नै श्याम कुमार श्रेष्ठलाई अब यो संसदको उसको बजेट संसदमा फिर्ता लानुपर्छ, यो पर्सेन्टेजको हिसाबले फिर्ता लानुपर्छ भनेर लानुभएको उहाँले। कति पर्सेन्ट दिनुपर्छ भन्नुभएको थियो उहाँले? 30% भन्नुभएको थियो। कमिसनको सेटिङ मिलाएर सांसद श्रेष्ठले आर्थिक वर्ष 2077-78मा 40 लाख रुपियाँ बजेट विनियोजन गराउनु भएको थियो। विद्यालयमा घेरबार गरिएको जाली फाटिसकेको छ, रेलिङ पनि ढल्न लागिसकेको छ भने सिडी चिराचिरा परेको छ। 187वटा सिडी निर्माण गर्ने भनिएकोमा 50वटा सिडी मात्र निर्माण भएको विद्यालयको भनाइ छ। जुन 11-12 अपडेट गर्नको लागि चाहिँ 11 लाख रुपियाँ जुन पञ्चकाली सामुदायिक वनको पैसा चाहिँ अनि उपभोक्ताहरूबाटलाई निर्णय गराएर यो दिएको थियो र उहाँहरूले चाहिँ यो 11 लाख पैसा चाहिँ उहाँहरूले चाहिँ जुन स्कुलको खातामा पनि छैन र वनको खातामा पनि छैन। हरेक कुरा योजना ल्याएपछि म यसरी कन्डिसन यसरी काटेर यति पर्सेन्ट ल्याउने मान्छेलाई दिनुपर्छ भनेर ल्याएर उसले लिएर जाने, लिएर गएर कसलाई दिने के गर्ने कुरा भन्ने स्पष्ट रत्न नेवारले थाहा छ कुरा। रत्न नेवारले विद्यालय भवन निर्माणका लागि फेसकी स्वरूप लिएको 10,90,000 रुपियाँ बेरजु रहेको छ। उहाँलाई त्यो बेरजु आफ्नो बेरजु फर्चेट गर्नुहोस् भनेर हामीले विद्यालय व्यवस्थापन समितिले आफै काम गरेर तपाईँले ठाउँमा रहेको तपाईँको आफ्नो नाममा रहेको बेरजु फर्चेट गर्नुहोस् भन्ने कुराहरू हामी सबै व्यवस्थाले गऱ्यौँ र त्यो कुरालाई पनि उहाँले खासै वास्ता गर्नु भएन। 10,90,000 उहाँको नाममा बेरजु रहेको छ। निवर्तमान प्रधानाध्यापक वासुदेव सापकोटाले विद्यालयलाई दिएको रकम समेत नेवारले हिनामिना गरेको पाइएको छ। अप्ठ्यारो मुद्दा परिसकेपछि यो योजना फरफार गर्न मिल्दैन भनेर राखेका हुन् है। कसलाई दिने दियो, कसले कसरी लियो भन्ने कुराहरूसँगको कुरा होइन। म यी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेको होइन, मैले त ठेकेदारको जस्तो काम गरेको हुँ। त्यो त मेरो हुन्छ। म त जति नआउ भने खान्छु नि खाना र अब पानीमा भएपछि ख्या त खाइहाल्छ नि हो, खान्छ नि। अब त्यो त्यस्तो कुराहरू तपाईँको पुराना कुराहरूलाई हेर्दै जाने हो भने एकै वर्षमा जान्छ त वर्षौं वर्ष एउटा उपभोक्ता समितिले ठेका लिएर बस्छ त बस्दैन नि। प्रतिनिधि सभाका सांसद श्रेष्ठलाई सांसद विकास कोषबाट विनियोजन गरिएका प्रत्येक विकास आयोजनाबाट 30% कमिसन लिएको आरोप लाग्दै आएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। नेपाल धितोपत्र बोर्डको विज्ञप्तिका कारण लगातार ओह्रालो लागेको नेप्से परिसूचकले कारोबारमा बाउन्स ब्याक गरेको छ। आत्तिएका लगानीकर्ता केही संयम हुँदा लगातार घटिरहेको नेप्से परिसूचकमा मंगलबार सुधार आएको हो। नेपाल धितोपत्र बोर्डले गत असार 1 गते जारी गरेको विज्ञप्तिका कारण लगातार ओह्रालो लागेको नेप्से परिसूचक मंगलबारको कारोबारमा बाउन्स ब्याक गरेको छ। लगातार घटिरहेको नेप्से परिसूचक मंगलबार 79.43 अङ्कले बढेर 2913.84 बिन्दुमा पुगेको छ। बजारमा 1,97,70,638 किता शेयर 10,28,62,69,957 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै 201 वटा कम्पनीको शेयर मूल्य बढ्दा 15 वटा कम्पनीको शेयर मूल्य घटेको छ भने 9 वटा कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। पछिल्लो समय बुलिस ट्रेन्डमा उकालो लागि नयाँ रेकर्ड कायम गर्न सफल नेपालको शेयर बजारमा गत असार 1 गते नियमन गर्न भन्दै नेपाल धितोपत्र बोर्डले गरेको निर्णयले शेयर बजारले ओह्रालो यात्रा सुरु गरेको थियो। विवादित निर्णयका कारण लगानीकर्ताले यो बीचमा 4 दिनमा 2 खर्ब 35 अर्ब रुपैयाँ गुमाएका छन्। बोर्डले असार 1 गते मंगलबार कारोबार बन्द हुने बित्तिकै जोखिमयुक्त रहेको भन्दै 51 वटा सूचीकृत कम्पनीहरूको सूची सार्वजनिक गरेपछि शेयर बजारले ओह्रालो यात्रा समातेको थियो। धितोपत्र बोर्डको कार्यशैलीलाई लिएर विरोध समेत भइरहेको छ। निरन्तर बजार घट्न थालेपछि आत्तिएर शेयर बिक्रीमा लागेका लगानीकर्ताहरूले मंगलबार धैर्यता कायम गर्दा बजारमा हरियाली
खुसियाली छाएको हो। मङ्गलबार उपसमूहतर्फ विकास बैंक र फाइनान्स 5.77% बढेको छ भने जलविद्युतको उपसमूह 5.47, होटल तथा पर्यटन 3.28%, लगानी उपसमूह 4.26% वृद्धि भएको छ। कारोबारमा जानकी फाइनान्स, वरुण हाइड्रो पावर, HIDCL, पञ्चकन्या माई हाइड्रो पावर कम्पनीको सेयर मूल्य 10% सकारात्मक सर्किट लागेको छ। त्यसै गरी गुमाउने शीर्ष कम्पनीमा SBL डिबेन्चर, NIC एसिया डिबेन्चर, गोर्खाज फाइनान्स, कुमारी इक्विटी फन्ड र लक्ष्मी इक्विटी फन्ड रहेका छन्। रूपा घिमिरे, जनता टेलिभिजन। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मङ्गलबारदेखि निषेधाज्ञा खुकुलो भएकोले खाद्यान्नमा दिँदै आएको छुट नदिने बताएको छ। मङ्गलबारदेखि निषेधाज्ञा खुकुलो भएकोले खाद्यान्नमा दिएको छुट रोक्ने निर्णय भएको संस्थानले जनाएको छ। आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा सरकारी स्वामित्वका 2 कम्पनी साल्ट ट्रेडिङ र खाद्य कम्पनीबाट बिक्री हुने खाद्यान्नमा निषेधाज्ञा अवधिभर 20% छुट दिइने उल्लेख थियो। सो उल्लेख भएसँगै जेठ 20 गतेदेखि कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खानेतेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिइएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले होटल र पर्यटन क्षेत्रमा सरकारले दिएका सुविधाबाट लाभान्वित हुन व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। होटल सङ्घ नेपालको सुझाव पत्र बुझेपछि उपप्रधान तथा अर्थमन्त्री पौडेलले आगामी वर्षको बजेटले होटल र पर्यटन क्षेत्रका धेरै मागहरू सम्बोधन गरेको भन्दै त्यसबाट लाभान्वित हुन आग्रह गर्नुभएको हो। बजेटमा होटल तथा पर्यटन क्षेत्रलाई उत्पादनमूलक उद्योग सरहको सुविधा उपलब्ध गराइने उल्लेख गरिएको जानकारी गराउँदै उहाँले कोभिड-19 का बेला योभन्दा राम्रो अर्को बजेट आउन सम्भव नभएको धारणा पनि व्यक्त गर्नुभएको हो। आर्थिक वर्ष 2078-79 को बजेटमा होटललाई निषेधाज्ञा अवधिभरको विद्युत डिमान्ड शुल्क छुट दिने, कोभिड-19बाट प्रभावित होटल, ट्रेकिङ लगायतका पर्यटन व्यवसायले आर्थिक वर्ष 2078-79 मा तिर्नुपर्ने इजाजत तथा नवीकरण दस्तुर छुट दिई स्वतः नवीकरण हुने व्यवस्था समेत उल्लेख गरिएको छ। लगानी बोर्डको 47औं बैठकले 2 जलविद्युत आयोजनामा करिब 97 अर्ब रुपैयाँ बराबरको लगानीका लागि स्वीकृति दिएको छ। ताप्लेजुङ जिल्लामा बन्ने माथिल्लो तमोर 285 मेगावाट र मनाङमा बन्ने तल्लो मनाङ मर्स्याङदे 139.2 मेगावाट जलविद्युत आयोजनामा कुल 82 करोड अमेरिकी डलर बराबरीको लगानी गर्नका लागि बोर्डले बाटो खुला गरिदिएको हो। बोर्डले त्यससँगै झापाको दमकमा बन्ने नेपालकै सबैभन्दा ठूलो औद्योगिक पार्कको विस्तृत परियोजना प्रतिवेदन DPR पनि स्वीकृत गर्दै यो आयोजना विकासकर्तासँग परियोजना विकास सम्झौताका लागि आवश्यक तयारी गर्न लगानी बोर्डको कार्यालयलाई निर्देशन दिएको हो। मङ्गलबार नेपाली बजारमा सुन र चाँदी दुवैको मूल्य बढेको छ। सोमबारको तुलनामा मङ्गलबार सुन प्रतितोला 600 रुपैयाँले बढेको हो। मङ्गलबार छापावाल सुन प्रतितोला 91,000 मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसै गरी तेजाबी सुनको मूल्य प्रतितोला 90,500 रुपैयाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य 5 रुपैयाँले बढेर 1,300 रुपैयाँ तोकिएको छ। जनता समाचारमा अब छोटो विश्राम।
स्कटल्यान्ड, नामिबिया र नेपाल बीच हुने त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास सुरु गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टिमले स्पेन भ्रमण सफल बनाउन प्रशिक्षण सुरु गरेको हो। एक साता अघि मात्र नेपाल फर्किएका प्रशिक्षक डेभ वाटमोरले यस नेपाल क्रिकेट संघले छानेको खेलाडीलाई समावेश गरेर तयारी सुरु गरेका हुन्। स्पेनमा जुलाई 20 देखि 30 तारिकसम्म हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबिया संघको त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीले अभ्यास सुरु गरेको हो। जुलाई अन्तिम साता हुने श्रृङ्खलामा सहभागी हुने खेलाडी र अफिसियलको सोमबार कोरोना परीक्षण नेगेटिभ आएसँगै श्रृङ्खलाको तयारी सुरु भएको हो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा पहिलो दिन यसअघि नेपाल क्रिकेट संघले जारी गरेको 20 खेलाडी मध्येबाट 19 खेलाडीले अभ्यास गरे। पृथु बास्कोटा भने व्यक्तिगत कारण देखाउँदै प्रशिक्षणमा सहभागी थिएनन्। धेरै समयपछि एक दिवसीय खेल खेल्नका लागि फिल्डमा गर्ने काम मौसमका कारण समयमा नै हुन नसकेको भन्दै कप्तान ज्ञानेन्द्र मल्लले बलिया राष्ट्रहरूसँग हुने प्रतिस्पर्धाका लागि मेहनत गर्नुपर्ने बताउनुभयो। स्कटल्यान्ड र नामिबियासँग अब अहिले जुन खालको उनीहरूले खेलिरहेको छ, अब कन्टिन्युस उनीहरू क्रिकेट खेल्दा चाहिँ राम्रो क्रिकेट खेलिरहेछ, त्यो हेर्दाखेरि चाहिँ हामीले अझ धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ होइन। र अब धेरै पछि 50 ओभर्सकोमा आउँदाखेरि चाहिँ आई थिङ्क अब यो नै हाम्रो टेस्टिङ पिरियड हो जस्तो लाग्छ होइन। हामी पनि यदि अगाडि बढ्ने, हामी पनि अब एउटा एसियन नेसनमा चाहिँ अगाडि बढ्ने एउटा भनौँ न एउटा डोमिनेन्ट साइड हुने हो भनेदेखि चाहिँ हामीले उनीहरू बिट गर्ने सोच्छौँ। स्पेनमा हुने श्रृङ्खला भिन्न संरचनाको हुने भएकोले फरक रणनीति अनुसार अभ्यास गर्नुपर्ने प्रशिक्षक डेभ वाटमोरको भनाइ छ। It's going to be some hard work. Boys are prepared for it. And we need to utilise the weather whenever we can. So it's very much flexible from day to day. Sometimes it'll be from hour to hour. लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा 4 खेलमा 4 अङ्क जोड्दै नेपाल 6औं स्थानमा रहेको छ। लिग 2 अन्तर्गत नै ओमानमा तय भएको नेपाल ओमान र अमेरिका बीचको सिरिज कोरोनाका कारण यसअघि नै स्थगित भएको थियो। पछिल्लो समय आइसिसीले परिमार्जन गरेको विश्वकप सहभागिता नयाँ ढाँचा अनुसार नेपालको बलियो सम्भावना रहेको भन्दै कप्तान ज्ञानेन्द्र मल्लले दीर्घकालीन योजना बनाएर कार्यान्वयन गरी नेपालको माथि उक्लने सम्भावना रहेको बताउनुभयो। अब हामी जहिले पनि सम्भावना अब अलि पिरियडको लागि हेर्छौँ, 2 वर्ष 3 वर्षको प्लानिङ हेर्छौँ, एजुकेसन पार्ट चाहिँ मिस भइरहेको जस्तो लाग्छ कि। जस्तो अब स्टिल अहिले हामीले भनिराख्दाखेरि अब 16वटा टिम 20वटा टिमले पार्टिसिपेट गर्छ भन्दाखेरि त अब हाम्रो लागि मात्र होइन, त्यहाँ अरू पनि थुप्रै देशहरू छन्, उनीहरूले पनि त्यही अपर्च्युनिटी खोजिरहेको छ, उनीहरूले पनि त्यही अनुसारले मेहनत गरिरहेको छ। हामी चाहिँ कहाँनिर चुक्छौँ भनेदेखि चाहिँ हाम्रो मेहनत चाहिँ भएको छैन मात्र हेर्छौँ। अपर्च्युनिटी त हो, तर अहिलेदेखि नै हामी वर्कआउट गर्न सकेनौँ भनेदेखि चाहिँ मेबी यो टाइमहरु चाहिँ मिस हुन सक्छ। स्कटल्यान्डमा तय भएको खेलहरू विशेष कारण स्पेनको डेजर्ट स्प्रिङ क्रिकेट मैदानमा हुँदैछ। आइसिसीले एक दिवसीय मान्यता दिएपछि यो मैदानमा पहिलो पटक सिरिज हुन लागेको हो। सन् 2023 को विश्वकप छनौटका आधार रहेको लिग 2 प्रतियोगिताको शीर्ष 3 मा अटाउन सकेको खण्डमा नेपालले ग्लोबल छनौट खेल्ने मौका पाउनेछ। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्य बदली भई प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि गरिएको मन्त्री परिषद विस्तार तथा पुनर्गठन विरुद्ध अन्तरिम आदेश जारी गरेको छ। अदालतको आदेशसँगै नवनियुक्त 20 मन्त्री र 1 राज्य मन्त्री पदमुक्त भएका छन्। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सर्वोच्च अदालतले कर्णाली प्रदेशका 4 सांसद निलम्बन विरुद्ध जारी गरेको अन्तरिम आदेश खारेजीको माग गर्दै दर्ता गराएको भ्याकेटको निवेदनमा आदेश खारेज गर्न अस्वीकार गरेको छ। कर्णाली प्रदेशका 4 सांसदमाथि गरिएको कारबाहीमा सर्वोच्चले रोक लगाएपछि ओली पक्षले सर्वोच्चमा भ्याकेट निवेदन दर्ता गराएको थियो। तर रिट निवेदकको माग बमोजिम अन्तरिम आदेश खारेज गर्न अस्वीकार गर्दै अन्य आदेश जारी गरेको छ। नेपालमा थप 4,522 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 6,54,470 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा प्राप्त विवरण सहित 41 जनाको संक्रमणका कारण मृत्यु भएसँगै हालसम्म 8,813 जनाको मृत्यु भएको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनकी बहिनी यो जोङले अमेरिकासँग कूटनीतिक सम्बन्ध पुनर्बहाली तत्कालै हुन नसक्ने बताएकी छिन्। अमेरिकाले उत्तर कोरियासँग वार्ताका लागि कुनै अपेक्षा राखेको छ भने उसले गहन निराशा मात्र हात पार्ने जोङको भनाइ छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सालिवानले उत्तर कोरिया वार्ता र भिडन्त दुवैका लागि तयार हुनुपर्ने भनेपछि यो जोङले बयान जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। स्कटल्याण्ड, नामिबिया र नेपाल बीच हुने त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले अभ्यास सुरु गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली टिमले स्पेन भ्रमण सफल बनाउन प्रशिक्षण सुरु गरेको हो। एक साता अघि मात्रै नेपाल फर्किएका प्रशिक्षक डेभ वाटमोरले नेपाल क्रिकेट संघले छानेको खेलाडीलाई समावेश गरेर तयारी सुरु गरेका हुन्। यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, अनिवार्य मास्कको प्रयोग गरौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।